उपलब्ध गराई हामीले सहयोग गरी यो कार्यक्रममा प्रदान गराइदिनु भएकोमा गिरी फाउन्डेसनको सम्पूर्ण टिमलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै उपस्थित सम्पूर्णमा हार्दिक धेरै भन्दा धेरै शब्दद्वारा स्वागत सम्मान जनाउँदै म फेरि पनि सम्पूर्णमा हार्दिक हार्दिक स्वागत अर्पण गर्दै स्वागतम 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 भन्न चाहन्छु। हस्त धन्यवाद होस्। रेहान गौतम अग्रभागमा निमन्त्रणा गर्दछु। धन्यवाद अतिथिज्यूलाई र आफ्नो धन्यवाद अतिथिज्यूलाई र यसै गरी फाउन्डेसन अध्यक्ष खेल प्रेमी समाजसेवी नेपाली काङ्ग्रेसका युवा नेता आदरणीय अभिषेक गिरी यसै गरी आशिष घले उपासना पौडेल आयोजना गर्ने डोजो कमिटीलाई जुन हामीले कराटे किट्स डमी वितरण गर्नको लागि यो मौका मिलाइदिनु भएकोमा म उहाँहरूलाई धन्यवाद व्यक्त गर्न पनि चाहन्छु र आज यस स्टेजमा आसन ग्रहण गरिरहनु भएका हाम्रो अतिथि प्रमुख अतिथि विशिष्ट अतिथि र बुद्धिजीवी वर्गलाई र भाइ बहिनीहरूलाई सबैलाई नै म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र सञ्चारकर्मी साथीलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु जसले यो कार्यक्रमलाई एउटा रेकर्ड गरेर हरेक ठाउँमा खेलकुदलाई कसरी अगाडि बढाउनु पर्छ के गरेर बढाउनु पर्छ भन्ने कुरामा जुन साथ सहयोग गरिराख्नु भएको हुन्छ उहाँलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। अघि नै कुन्तीजीले भनिसक्नु भएको छ हामीले यो कार्यक्रमको सोच धेरै अगाडिदेखि बनायौँ तर मौका नमिल्न सकेर कहिले के कुराले अवरोध भइरहेको थियो तर आज यो कार्ड किट्स डमी हस्तान्तरण गर्न पाउँदाखेरि म धेरै नै खुसी पनि छु जसको कारणले आज यहाँ रहनुभएका भाइ बहिनीहरूलाई आफ्नो गेमको लागि धेरै सहज होस् भनेर हामीले एउटा सोच बनाएर उहाँको टिमहरूलाई कसरी चाहिँ यो किट्सले साथ सहयोग हुनसक्छ गेमलाई कसरी सफल हुनसक्छ र भोलिको टाइममा पनि यस्ता कुराहरू हामीहरू लिएर आएर यहाँ डोजो क्लबलाई के कस्तो खालको सहयोग गर्न सकिन्छ गर्दै जाने नै छौँ र अर्को कुरा के हो भने जसरी आज यहाँ मोरङबाट यो मोरङमा विराटनगरबाट बेलबारी मा ल्याएर जुन कार्यक्रम गराउनलाई मलाई ठुलो एउटा हौसला एउटा साथ सहयोग र प्रोत्साहन गर्ने हाम्रो विनोद रावतजीको पनि ठुलो हात छ जसले यहाँ टच गराइदिनु भयो कुन्तीजीसँग जसले चाहिँ गरेर आज म यहाँ आएर यो कार्यक्रममा सहभागी हुन पाउँदाखेरि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र आज यो कार्यक्रमलाई जसरी यहाँ साथ सहयोग गरेर सबैजना लागेर सफल बनाउनु हुँदैछ त्यसको लागि सम्पूर्णलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र यही दुई शब्द भन्दै यहाँ मेरो कुरा टुङ्गाउन चाहन्छु। धन्यवाद। सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व
आजको प्रमुख अतिथि अभिषेक गिरीज्यूले छोटो र सान्दर्भिक भनाइहरू राखेर विदा भइसक्नु भएको छ र वास्तवमै पनि सदैव यस करान्ते खेललाई उहाँले माया गरि नै राख्नु भएको छ र जस अनुसार यो निकै महँगो किकिङ डमी आज प्रदान गर्नुभएको छ र आजको प्रमुख अतिथिज्यूलाई र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै र केही भाइ व्यक्तिहरूको धन्यवाद। आज यस बेलबारी नगर सितुरे डोजोलाई सामान हस्तान्तरण गर्ने कार्यक्रमका प्रमुख अतिथि गिरी फाउन्डेसनका अध्यक्ष अभिषेक गिरीज्यू, त्यसै गरी विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण स्कुलका प्रिन्सिपलज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र यहाँ पाल्नुहुने मिडियाकर्मी भाइहरू, त्यसै गरी बेलबारी डोजोका सम्पूर्ण भाइ बहिनीहरू, आज हाम्रो यस बेलबारी सितुरे कराते डोजोको खुसीको दिन। तपाईँहरूलाई लागेको होला यो कसरी उपलब्ध भयो, कहाँबाट भयो भन्ने त बुझ्नुभयो होला। यसलाई हामीले प्राप्त गरेर मात्रै हुँदैन भाइ बहिनी, यसलाई जगेर्ना गर्न जान्नुपर्छ, यसलाई जतन गर्नुपर्छ तपाईँ हामीले, र मात्र हामीलाई चाहेको बेला युज गर्न सक्छौँ। त्यसैले यहाँ भएको सामानहरू जति पनि हाम्रो बेलबारी डोजोमा चाहिँ जोडेका सामानहरू यसरी नै हामीलाई उपलब्ध भएको छ। त्यहाँ कुन्ती गुरुले बाक्सा, कुन्ती गुरु र म भएर बाकस जोडेको छ। यहाँ सामानहरू धेरै लापरवाही भइरहेको थियो, भाइ बहिनीहरूले जतन गर्नु पर्यो। जसले देखे पनि, बच्चाहरूले देखे पनि आफूलाई चाहिने सामान जतन गर्नु पर्यो, अनि मात्रै परेको बेलामा हामीले पाउन सक्छौँ। यसलाई दियो अब हाम्रो प्रमुख अतिथिज्यूले विराटनगरबाट कहाँ कहाँबाट उपलब्ध गराइदिनु भएको छ, यसलाई जतन गर्नु पर्यो हामीले, तब मात्र हाम्रो डोजोलाई अगाडि बढाउन सकिन्छ। त्यसैले यहाँ आज हामीलाई डमी किक यो उपलब्ध गराउनु हुने गिरी फाउन्डेसनका अध्यक्षज्यूलाई म यो बेलबारी डोजो नगरको अध्यक्षको तर्फबाट र सम्पूर्ण बेलबारी डोजोको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै हामीलाई आवश्यक सामानहरू थुप्रो छ, यसरी नै हामी आशा पनि गर्न चाहन्छौँ। हामी बेलबारी डोजोमा, यहाँ बेलबारीमा कुनै एकाडेमी छैन, हामीलाई चाहिँ यो गुम्बाको हलमा हामीले गर्नु परिरहेको छ। त्यसैले यो गुम्बाको हलमा हामी गरे तापनि बेलबारी नगर डोजोले राम्रो प्रशिक्षण पाइरहेको छ। हामी इन्डिया गएर पनि हामीले सिल ल्याइरहेको छौँ, मेडल ल्याइरहेको छौँ। त्यसैले भाइ बहिनीहरूले अझ मेहनत गर्नु पर्यो, अनुशासन हुनु पर्यो, अनुशासनमा रहेर खेल्नु पर्यो, अनि मात्रै हाम्रो बेलबारी डोजो
माथि बढ्न सक्छ। त्यसैले यहाँहरू खेल्छु मात्रै भनेर हुँदैन, खेलमा हरेक ठाउँमा अनुशासनको आवश्यक पर्छ। अनुशासन छैन भने कुनै पनि ठाउँमा त्यो व्यक्ति काम लाग्दैन। त्यसैले हरेक ठाउँमा आफ्नो अनुशासनलाई कायम राखेर हामी गेम खेल्नुपर्छ, त्यसैले राम्रो नतिजा हासिल गर्न सकिन्छ। अब हामीलाई यो सामान उपलब्ध भएको छ, जतन गर्ने यसलाई माया गर्ने तपाईँहरू, तपाईँहरूले माया गर्नुपर्छ, अनि मात्रै हामीले युज गर्न पाइन्छ। यसलाई माया गरेन भने अर्कोले कोतर्ने, अर्कोले तिछोर्ने गर्यो भने के हुन्छ? पाएको चिजलाई हामीले संरक्षण गर्न जान्नुपर्छ, तब मात्र हामीलाई चाहेको बेलामा युज गर्न सकिन्छ। हरेक भाइ बहिनीले हाम्रो यहाँ भएको सामानहरू बाकस छ, काहीँ पाखामा छ भने त्यो बाकसमा हालेर चाबी लगाउने गरेको छ, चाबी लगाउने जाने। यो हामीलाई सामान उपलब्ध गराउनु हुने गिरी फाउन्डेसनलाई हाम्रो टिमकै तर्फबाट धेरै धेरै धन्यवाद दिँदै, आगामी दिनमा पनि यो बेलबारी डोजोले यस्तै चिजको आशा राख्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। र आजको यो सामान हस्तान्तरणको कार्यक्रमलाई यहीँ विसर्जन भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।